दर्शकवृन्द नमस्कार। आक्रामक उत्पाउलो र कतिपयका लागि अराजक प्रस्तुतिको पहिचान बनाएका मेडिकल व्यवसायी दुर्गा प्रसाई यति बेला प्रहरी हिरासतमा हुनुहुन्छ। उहाँका गुरुहरू को हो? साँच्चै उहाँको अभिव्यक्तिलाई अराजक उत्पाउलो या आक्रामक भनेर भन्ने हो भनेदेखि भन्ने विषयमा केन्द्रित रहेर आज म केही चर्चा गर्दैछु। हुन त दुर्गा प्रसाईलाई अराजक उत्ताउलो र आक्रामक प्रस्तुतिका पहिचानका रूपमा मात्रै भनियो विश्लेषण गरियो भने त्यो न्यायसङ्गत नहुन सक्छ, किनकि पछिल्ला केही वर्ष यता दुर्गा प्रसाईले बदलेको एउटा पहिचान पनि छ। दुर्गा प्रसाई जसलाई केही वर्ष अगाडिसम्म कतिपयले मेडिकल माफिया भन्ने गर्दथे, तर करिब दुई वर्ष यता दुर्गा प्रसाईले त्यो जुन झन्नै झन्नै मान्छेहरूले आरोप लगाएर स्थापित झैँ बनेको पहिचान हो त्यो पहिचानलाई बदलेर एउटा राष्ट्रवादी व्यक्तित्वका रूपमा आफूलाई प्रस्तुत गर्दै हुनुहुन्थ्यो। उहाँले कतिपय सवालमा सामान्य जनताका विषयहरू पनि नउठाउनु भएको होइन, जस्तो सहकारी पीडितका विषयहरू उहाँले उठाउनुभयो, लघुवित्त पीडितहरूका विषयहरू उहाँले उठाउनुभयो, त्यसै गरी विदेशमा अलपत्र परेर बसेका विभिन्न व्यक्तिहरूको उद्धार गरेको भन्ने समाचारहरू पनि सार्वजनिक भए, यिनी यस्ता थुप्रै उहाँका सकारात्मक पाटाहरू पनि नभएका होइनन्। तर ती सकारात्मक पाटालाई पुरै ओझेलमा पार्ने गरी उहाँ आफै यसरी प्रस्तुत हुन थाल्नुभयो कि सकारात्मकताभन्दा नकारात्मकता उहाँ स्वयंमा हावी हुन थाल्यो। उहाँको विशेष गरी जुन बोल्ने शैली हो, लवज हो, त्यो लवज कतिपयका लागि त प्रिय जस्तो त थियो, तर उहाँ बिस्तारै बिस्तारै आक्रामक र उत्ताउलोको सिँढीबाट चढेर उहाँ अराजकताको एउटा तहसम्म पुगेको कुरालाई भने असत्य भनेर भन्न सकिन्न। आज मैले अघि नै भने कि आजको यो भिडियोमा दुर्गा प्रसाईका गुरुहरू को हो भन्ने विषयमा म केन्द्रित रहेर केही बेर चर्चा गर्दैछु। मैले जो दुर्गा प्रसाईका सकारात्मक र नकारात्मक दुईवटा पाटाका विषयमा यो भिडियोको सुरुवातमा चर्चा गरेँ, त्यसमध्ये उहाँका जो नकारात्मक पाटाहरू भनेर जे भनिन्छ, विशेष गरी अराजक प्रस्तुति शैली भनेर भनिन्छ, त्यो अराजक प्रस्तुति शैली उहाँमा कसरी विकसित हुँदै गयो होला भन्ने विषयमा कुरा गरौँ। यो विषयलाई अगाडि बढाउँदै गर्दा दुर्गा प्रसाईको पृष्ठभूमिलाई यसो फर्किएर हेरौँ। दुर्गा प्रसाई मेडिकल व्यवसायी एकजना, तर त्यो मेडिकल व्यवसायबाट उहाँ बिस्तारै बिस्तारै प्रवेश गरेको राजनीतिमा। अझ यस्तो पनि हुन सक्ला कि मेडिकल व्यवसाय सँगसँगै उहाँ राजनीतिमा पनि हुनुहुन्थ्यो। माओवादी केन्द्रको एकजना उहाँ छापामार पनि हुनुहुन्थ्यो भनेर केही मिडियाहरूमा आएको, र उहाँ स्वयंले पनि म माओवादी युद्धमा थिएँ भनेर खुल्लमखुल्ला भन्नुभएकै हो, र कति वर्षसम्म त उहाँ माओवादी केन्द्रमा रहनुभयो। माओवादी केन्द्रमा मात्रै रहनु भएन, प्रचण्डका प्रिय पात्र पनि भन्नुभयो। प्रचण्डका प्रिय पात्र दुर्गा प्रसाई, प्रचण्डको प्रिय पात्रका रूपमा माओवादी केन्द्रमा दुर्गा प्रसाई रहँदै गर्दा दुर्गा प्रसाईले प्रचण्डका भित्रियाका रूपमा पनि काम गर्नुभएको भनेर धेरैले भनेका छन्, र स्वयं दुर्गा प्रसाईले प्रचण्डलाई मैले नजिकबाट चिनेको छु भनेर धेरै पटक भन्नुभएको छ। दुर्गा प्रसाईको एउटा गुरुका रूपमा प्रचण्डलाई भन्दा पक्कै पनि फरक पर्दैन। प्रचण्डको दिनौँ भाषण दुर्गा प्रसाईले सुन्नुभयो, प्रचण्डका ती जुन आक्रामक अभिव्यक्तिहरू दुर्गा प्रसाईले दिनहुँ जसो सुनिरहनु भयो। वास्तवमा प्रचण्डका ती अभिव्यक्तिहरूलाई यसो फर्किएर हेर्ने हो भने र हिजो आजैका अभिव्यक्तिहरूलाई पनि यसो निहाल्ने हो भने माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका अभिव्यक्तिहरू के सभ्य छन्, शालीन छन्? यो यति बेला दुर्गा प्रसाई पक्राउ पर्दै गर्दा धेरैले सोच्नुपर्ने र सोध्नुपर्ने प्रश्न हो। जति बेला प्रचण्ड
माओवादी युद्धमा हुनुहुन्थ्यो या उहाँ शान्ति प्रक्रियामा आउनुभयो, पटक पटक प्रधानमन्त्री बन्नुभयो, तर पटक पटक प्रधानमन्त्री बनिसकेको व्यक्तिले बोलेका शब्दहरू अहिले पनि नेपाली मिडियाका आर्काइभबाट यसो झिकेर हेर्ने हो भने, या अहिले त सामाजिक सञ्जालको यो दुनियाँमा युट्युब फेसबुकमा यसो सर्च गर्ने हो भनेदेखि, साँच्चै सभ्य समाजको परिकल्पना गर्दै गर्दा स्वयं प्रचण्डलाई पनि लज्जाबोध हुनसक्छ कि मैले यस्ता शब्दहरू पनि प्रयोग गरेँ, म नेपाली राजनीतिको त्यो तहमा रहेर मैले यसरी पनि प्रस्तुत हुन हुन्थ्यो भनेर स्वयं प्रचण्डलाई त्यो प्रकारको लज्जाबोध हुनसक्छ। प्रचण्डबाट दीक्षित भएको एकजना व्यक्ति यही समाजको एकजना व्यवसायी अनि कसरी फरक हुनसक्छ, र यही समाजको एकजना व्यक्ति एकजना व्यवसायी कसरी सभ्य शालीन हुनसक्छ। त्यसैले के भन्न सकिन्छ भने, दुर्गा प्रसाईको गुरुका रूपमा प्रचण्डलाई लिँदाखेरि फरक पर्दैन। नेपाली राजनीतिमा आरोप लगाउने तर जिम्मेवार बन्न नपर्ने, जवाफदेही हुन नपर्ने यो रोग जसरी सल्किँदै गयो, त्यसलाई दुर्गा प्रसाईले नजिकबाट पक्कै पनि नियाल्नु भएको हो। त्यसैले आरोप लगाइदिँदा त्यसलाई न त पुष्टि गर्नुपर्छ, न त्यसका विषयमा कहीँ जवाफ दिनुपर्छ। यो नेपाली राजनीतिका पण्डितहरूबाट दुर्गा प्रसाईले सिकेको हो, र त्यसमध्येको एकजना पण्डितका रूपमा पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भन्दा पक्कै फरक पर्दैन। अब प्रचण्डको मात्रै कुरा नगरौँ, यता अहिलेका प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, जसलाई दुर्गा प्रसाईले भन्नुहुन्थ्यो हजुरबुबा, उहाँहरूको पारिवारिक नाता पनि छ भनेर दुर्गा प्रसाईले पटक पटक भन्नुभएको, र सम्भवतः पारिवारिक नाताकै कारणले हुनुपर्छ या अरू केही होला, नेकपा एमालेभित्र व्यक्त हुने गरी बाहिर नै आउने गरी त्यस्ता असन्तुष्टि त दुर्गा प्रसाईलाई एमालेको केन्द्रीय सदस्य बनाउँदै गर्दा सुनिएन, तर भित्रभित्रै नेकपा एमालेका धेरै नेता कार्यकर्ताहरू मुरमुरिँदै गर्दा पनि नेकपा एमालेका अध्यक्ष तथा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले दुर्गा प्रसाईलाई साँच्चै आफ्नो नातिलाई झैँ गरेर काखी च्यापे झैँ गरेर काखमा राखे झैँ गरेर सिधै केन्द्रीय सदस्य बनाएको त्यो विगत नेपाली राजनीतिमा छिपेको छैन, लुकेको छैन। अनि नेकपा एमालेमा दुर्गा प्रसाई प्रवेश गर्दै गर्दा र नेकपा एमालेको केन्द्रीय सदस्य दुर्गा प्रसाई हुँदै गर्दा केपी शर्मा ओलीको त्यो गुणगान गाउँदै प्रचण्डलाई सत्तो सराप गरेको पनि नेपाली मिडियाका दर्शकहरूले भुलेका छैनन्। वास्तवमा केपी शर्मा ओलीले त्यति धेरै माया, त्यति धेरै प्रेम गरेको मात्रै दुर्गा प्रसाईले पक्कै त्यति बेला देख्नु भएन, कि सँगसँगै उहाँले त्यो पनि देख्नुभयो कि केपी शर्मा ओलीले आफूबाट अलिकति टाढिँदै गर्दा प्रचण्डलाई गरेका गालीहरू पनि उहाँले देख्नुभयो, लगाएका आरोपहरू पनि उहाँले सुन्नुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई होस् या पूर्व राजा ज्ञानेन्द्र शाहलाई लगाएका आरोपहरू हुन्, ती सबै आरोप दुर्गा प्रसाईले केपी शर्मा ओलीबाट सुन्नु भएको। त्यसैले केपी शर्मा ओलीले आरोप लगाउँदा न त त्यसको कहिल्यै पुष्ट्याइ गर्नु पर्यो केपी शर्मा ओलीले, न त ती आरोपका विषयमा केपी शर्मा ओलीले कहीँ कतै त्यसरी जवाफ नै दिनु पर्यो, त्यो दुर्गा प्रसाईले एकदमै नजिकबाट उहाँको शब्दमा आफ्ना हजुरबुबाबाट सुनेको हो। त्यसैले पनि दुर्गा प्रसाईलाई लाग्दै गयो कि मैले जे आरोप लगाउँछु त्यसका बारेमा मैले पनि त कतै पुष्ट्याइ गर्नु पर्दैन, वास्तवमा यही लागेर हुनुपर्छ। अहिले केपी शर्मा ओली जो देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँमाथि अत्यन्तै गम्भीर आरोप दुर्गा प्रसाईले लगाउनु भयो। हुन त केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले दुर्गा प्रसाईले झैँ तिर त्यस्ता भिडियोहरू बनाउनु भएन, तर
केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले अन्य नेतालाई लगाएका आरोपहरू पनि दुर्गा प्रसाईलाई लगाएका आरोप यति बेला लगाएका आरोपसँग तुलना गर्न भने नमिल्ने खालका पक्कै छैनन्। त्यसैले एउटा अर्को गुरुका रूपमा दुर्गा प्रसाईका गुरुका रूपमा केपी शर्मा ओली अहिलेका प्रधानमन्त्रीजीलाई लिँदाखेरि फरक पक्कै पर्दैन। दुर्गा प्रसाईले आफू जुन जुन पार्टीमा रहनुभयो त्यो पार्टीको नेतृत्वबाटै सिकेको हो। अहिलेको जुन प्रकारको आक्रामक अभिव्यक्ति या अराजक अभिव्यक्ति या भनौँ उत्ताउलो अभिव्यक्ति, त्यसो त केपी शर्मा ओली र प्रचण्डको मात्रै कुरा होइन, दुर्गा प्रसाईले डाक्टर बाबुराम भट्टराई जो दुर्गा प्रसाईको कुनै बेलाको नेता भनौँ माओवादी केन्द्रमा रहँदाको डाक्टर बाबुराम भट्टराईले पछिल्लो पटक लगाएको एउटा आरोप पक्कै यहाँहरूले बिर्सिनु भएको छैन। देशको प्रधानमन्त्री भइसकेको व्यक्ति डाक्टर बाबुराम भट्टराईले भन्नुभयो कि बुढी गण्डकी आयोजनामा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा मिलेर 9 अर्ब रुपियाँ ज्वाम पारेका छन्। यो अभिव्यक्ति सामान्य अभिव्यक्ति मात्रै थिएन, देशको एकजना पूर्व प्रधानमन्त्रीले देशका 3-3 जना कोही पूर्व त कोही वर्तमान प्रधानमन्त्रीमाथि लगाएको गम्भीर आरोप थियो, जुन आरोपका विषयमा डाक्टर बाबुराम भट्टराईले कहीँ कतै यसको न त पुष्ट्याई गर्नु पर्यो न कहीँ कतै थप जवाफ नै दिनु पर्यो। मैले अघि नै भने नि नेपाली राजनीतिमा आरोप लगाउने त्यो सिक्ने काम आरोपको विषय राजनैतिक नेतृत्वबाटै यो समाजका कोही मेडिकल व्यवसायीले सिके होलान्, कोही पत्रकारले सिके होलान्, कोही वकिलले सिके होलान्, कोही व्यापारीले सिके होलान् या सामान्य जनताले सिके होलान्। डाक्टर बाबुराम भट्टराईले 9 अर्बको त्यो आरोप लगाउँदै गर्दा उहाँले यसका विषयमा थप केही भन्न पर्दैन थियो, या भनौँ डाक्टर बाबुराम भट्टराईमाथि उहाँले जुन आरोप लगाउनुभयो तपाईँले लगाएको यो आरोपको सत्यता प्रमाणित तपाईँले गर्नुपर्छ भनेर राज्यका निकायहरूले अहिले दुर्गा प्रसाईमाथि अनुसन्धान गरे जस्तै छानबिन गरे जस्तै त्यो छानबिनको आवश्यकता देख्न पर्दैन थियो, यो गम्भीर सवाल हो। त्यसैले दुर्गा प्रसाईका गुरुहरू भनेर भन्दै गर्दा डाक्टर बाबुराम भट्टराईलाई दुर्गा प्रसाईको अर्को गुरु भन्दा फरक पर्दैन, किनकि आरोप लगाइदिए पुग्यो, त्यसको प्रमाणित गर्नुपर्ने, त्यसको सत्यता परीक्षण गर्नुपर्ने दायित्व नेपालका राजनैतिक दलका कुनै पनि नेतामा देखिएन। भनिन्छ नि राजनीतिले सबै नीतिको अगुवा राजनीति हो भनेर जो भनिन्छ, सबै नीतिको अगुवा नै यस्तो भइसकेपछि अनि यो समाज सभ्य बन्न सक्छ, समाज अराजक भयो या समाजका फलाना फलाना व्यक्ति अराजक भए भनेर भनिरहन मिल्छ? यो यति बेलाको गम्भीर प्रश्न हो। राजनीतिक नेतृत्व जो जवाफदेही बनेन, आफूले एकले अर्कालाई आरोप यो हदसम्म लगाएको देखियो कि विभिन्न हत्याकाण्डहरू भए, ती हत्याकाण्डको गम्भीर रूपमा छानबिन परिजाओस् कि विभिन्न हत्याकाण्ड या दुर्घटनाहरू हुँदाखेरि पनि फलानो हत्यारा हो भनेर सिधा सिधा आरोप लगाउने राजनैतिक नेतृत्व यही समाजमा र अहिले नेपाली राजनीतिमा माथिल्लो तहमा रहिरहँदा आरोप कोही कसैमाथि सङ्गीन आरोप लगाउन सकियो भने राजनीतिको केन्द्रमा हुन सकिँदो रहेछ भनेर दुर्गा प्रसाईहरूले बुझे। त्यही भएर दुर्गा प्रसाईहरू अराजक बनेका हुन् भने पनि यो नेपाली राजनीतिकै देन हो भनेर भन्दा फरक नपर्ला। केही समयसम्म चाटाचाट र अलिकति कुरा नमिल्ने बित्तिकै काटा काटको यो प्रकारको जो दृश्य नेपाली राजनीतिमा देखियो, नेपाली राजनीतिमा देखिएको त्यही दृश्यको प्रभाव या भनौँ नेपाली राजनीतिमा जुन प्रकारको दृश्य देखियो त्यही दृश्यको उत्पादन दुर्गा प्रसाई अराजक भएको हो भने त्यसैको उत्पादन हो। सँगसँगै हाम्रो यो समाजको कुरा गर्ने हो भने पनि हाम्रो समाज
सकारात्मकता भन्दा नकारात्मकतालाई ज्यादा रुचाउँछ। अहिलेकै कुरा गर्ने हो भने जस्तो विगत केही वर्ष यतालाई फर्किएर हेर्ने हो भने जस्तो सोसियल मिडियाकै कुरा गरौँ, सोसियल मिडियामा सकारात्मक भन्दा नकारात्मक कुराहरू धेरै हेरिन्छन्। कोही कसैमाथि आरोप लगाएको, कोही कसैमाथि तीखो वचन प्रहार गरेको, यी र यस्ता सामग्रीहरू सामाजिक सञ्जालमा ज्यादा हेरिन्छन्। अनि दुर्गा प्रसाईहरूलाई के पनि लागेको हुनसक्छ भने धेरैभन्दा धेरै हेरिनका लागि, धेरैभन्दा धेरैको नजरमा पर्नका लागि पनि अलि उत्ताउलो पाराले अलिकति आक्रामक रूपमा प्रस्तुत हुनुपर्छ भन्ने लागेको हुनुपर्छ। र त्यही कारणले पनि दुर्गा प्रसाईहरू अराजक र उत्ताउला बनेका होइनन् होला भनेर भन्न सकिन्न। अहिले जो अत्यन्तै उश्रृङ्खल या उत्ताउलो या अराजक या आक्रामक रूपमा बोल्न सक्यो त्यसैलाई नै वाहवाही गर्ने, र अझ पछिल्ला केही वर्ष यता हेर्ने हो भने त जो व्यक्ति आक्रामक रूपमा अर्को कोही माथि प्रस्तुत हुन सक्यो त्यसैलाई नै नेता बनाउने, त्यसैलाई नै संसदमा छिराउने, यो जुन दृश्य हो यसलाई दुर्गा प्रसाईहरूले नजिकबाट देखे। त्यही भएर दुर्गा प्रसाईका गुरुहरू अहिले संसदभित्र रहेका केही सांसदहरू पनि हुन्। भले ती सांसदहरूले आफूलाई बदलिरहेका होलान्, हामी ती सांसदहरूका विषयमा पनि अर्को कुनै दिन विस्तृतमा चर्चा गर्छौँ, ताकि अराजक सांसदहरू कसरी राजनीतिज्ञ जस्तो बन्न थाले भन्ने विषयमा। आज चाहिँ अब थप अरू केही नभनिकन यति मात्रै भन्छौँ कि दुर्गा प्रसाईहरूको जुन अराजकता हो या यसलाई अराजकताका रूपमा लिने हो भनेदेखि, र सभ्य समाजमा तिर त्यस्ता अभिव्यक्तिहरू स्वीकार्य हुँदैनन् भनेर भन्ने हो भनेदेखि, सबैभन्दा सुरुमा सुध्रिनुपर्ने साँच्चै समाजलाई सभ्य बनाउने हो, अराजकताहीन बनाउने हो भनेदेखि, अराजकता रहित बनाउने हो भनेदेखि सुध्रिनुपर्ने राजनैतिक नेतृत्व हो। राजनीतिक नेतृत्वको पहिलो, दोस्रो, तेस्रो पुस्ताले आफूले बोलेका अभिव्यक्तिहरूको मैले जवाफ दिनुपर्छ, त्यसको सत्यताका माथि म भोलिका दिनमा उभिनुपर्छ, मैले जवाफ दिनुपर्छ, सत्यता परीक्षण गराउनुपर्छ, म जवाफदेही बन्नुपर्छ, म जिम्मेवार बन्नुपर्छ भनेर सोच्ने हो भनेदेखि सबै ठिक हुन्छ। त्यसैले हाम्रो आग्रह के दुर्गा प्रसाईहरूलाई अराजक नै भन्ने हो भने, र दुर्गा प्रसाई जस्तै अन्य व्यक्तिहरूको अराजकता नियन्त्रण गर्ने हो भने राजनैतिक नेतृत्व सुध्रिन आवश्यक छ। आरोप को जुन श्रृङ्खला राजनीतिक नेतृत्वहरूबाट चलिरहेको छ त्यो श्रृङ्खलालाई तत्काल बन्द गर्नुपर्छ, त्यसपछि मात्रै दुर्गा प्रसाईहरू अराजक भए भनेर राजनीतिक नेतृत्वले भन्न सुहाउँछ। हामीले यसो भन्दै गर्दा दुर्गा प्रसाईको पक्षमा अन्तिम अन्तिमको जुन लाइन हो त्यसमा कतै बोलेको त होइन भनेर यहाँहरूलाई लाग्न पनि सक्छ। हामी न त कसैका पक्षमा बोल्छौँ, न त कसैका विपक्षमा नै, हामी जे देख्छौँ त्यही बोल्छौँ र जे देख्छौँ त्यही देखाउँछौँ, जे देख्छौँ त्यही लेख्छौँ। हवस् त, आजका लागि यो भिडियो यति नै गऱ्यौँ। यहाँहरूले हामीलाई हेरिदिनुभयो, सुनिदिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।